टप 10 न्यूज का साथमा म पनि आजै नेपाल टेलिकम को एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार श्री सुन्दरी जल मिनरल वाटर प्लांट बाट उत्पादित शुद्धता र विश्वासको प्रतीक गुणवत्ताको प्रीमियम प्रोसेस ड्रिंकिंग वाटर हुकुम दरबार रेस्टुरेंट एन्ड होटल कमल पोखरी काठमाडौं नेपाल स्टक एक्सचेन्ज लिमिटेड संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नागरिकता विधेयक जस्ताको तस्तै पारित हुने बताउनु भएको छ। शनिबार सुनसरीको बरा क्षेत्र नगरपालिका वडा नम्बर 10 नेपाल टेलिकमको फाइबर नेट सेवाको शुभारम्भ गर्दै मन्त्री कार्कीले यस्तो बताउनु भएको हो। उहाँले संसदले पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको विधेयक फिर्ता आए पनि पुनः पठाउने बताउनु भएको हो। नेकपा माओवादी केन्द्रको महासचिवमा देवप्रसाद गुरुङ चयन हुनु भएको छ। शनिबार केन्द्रीय कार्यालय पेरिस टाडामा बसेको पार्टीको स्थायी समिति बैठकले महासचिवमा देवप्रसाद गुरुङलाई चयन गर्ने निर्णय गरेको हो। त्यसै गरी पार्टीको वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपाध्यक्ष कृष्ण बहादुर महरा चयन हुनु भएको छ। महासचिवमा गुरुङ र उपमहासचिवमा नेताहरू विराजमणि पोखरेल वर्षमान पुन हरिबोल गजुरेल जनार्दन शर्मा पम्पा भूषाल र मातृका यादव चयन हुनुभएको उपाध्यक्ष कृष्ण बहादुर महराले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसले आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी जनताको साथमा काङ्ग्रेस अभियान सुरु गर्ने भएको छ। शनिबार काङ्ग्रेसले पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी यही भाद्र 10 गतेदेखि 24 गतेसम्म आगामी निर्वाचनलाई लक्षित गरी सो अभियान सुरु गर्ने जानकारी गराएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओलीबारे सकारात्मक कुरा गर्दै नगर्न पार्टीका नेता कार्यकर्तालाई कडा निर्देशन दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टीको उपत्यका विशेष युवा जिल्ला भेलामा बोल्दै अध्यक्ष नेपालले ओलीबारे सकारात्मक हुने खालको कुनै पनि प्रचार नगर्न पार्टी पंक्तिलाई सचेत गराउनु भएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी 5 वर्षमा प्रदेश सरकार रहने वा नरहने भन्ने विषयमा टुङ्गो लाग्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेस प्रदेश सभा क्षेत्रीय समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले प्रदेश सरकार सञ्चालनको प्रक्रियामा सफल हुन नसकेको दावी समेत गर्नुभयो। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 2 पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। महामन्त्री शर्माले 1 पटकसम्म राष्ट्रपति, 2 पटकसम्म प्रधानमन्त्री, 3 पटकसम्म मन्त्री र 4 पटक भन्दा बढी सांसद हुन नपाउने व्यवस्था गर्न उपयुक्त हुने धारणा राख्नु भएको हो। नेकपा एमालेका नेता गोकुल बास्कोटाले मालिकहरू 1 पैसा मुनाफाको लागि मजदुरको घाँटी रेट्न तयार हुने गरेको आरोप लगाउनु भएको छ। नेपाल ट्रेड युनियन महासङ्घ जी फन्ड काव्यले शनिबार बनेपामा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले औद्योगिक क्षेत्रका मालिकले मुनाफा मात्रै खोज्दा मजदुर अलपत्र परेको समेत बताउनु भयो। गोर्खालीले अङ्ग्रेजलाई युद्धमा हराएको सम्झनामा पाल्पामा शनिबार वीरताको प्रतीकको रूपमा सिन्दुर जात्रा गरी भगवती रथ यात्रा मनाएको छ। पाल्पाले प्रशासकको रूपमा रहेका कर्णेल उजिर सिंह थापाको नेतृत्वमा नेपालले विक्रम सम्वत 1871 1872 बुटवलको जितगढीमा अङ्ग्रेजसँग भएको युद्धमा विजय हासिल गरेको थियो। यही सम्झनामा विक्रम सम्वत 1877 प्रत्येक वर्ष पाल्पामा विजय उत्सव मनाउन थालिएको हो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले रुससँग परमाणु ऊर्जा केन्द्रलाई युक्रेनको विद्युत आपूर्ति ग्रिडबाट नकाट्न आग्रह गर्नुभएको छ। शुक्रबार रुसको कब्जामा रहेको जापोरिजिया परमाणु ऊर्जा केन्द्रलाई युक्रेनको ग्रिडबाट अलग नगर्ने गुटेरेसले अपिल गर्नुभएको हो। रुसले ऊर्जा केन्द्रलाई आपूर्ति ग्रिडबाट कटौती गर्ने तयारी गरिरहेको युक्रेनले बताएपछि गुटेरेसले त्यसो नगर्न रुससँग आग्रह गर्नुभएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेटको डिजिटल प्लेटफर्म कम्पनी क्रिक एचक्यूसँग सम्झौता गरेको छ। क्यानले शनिबार एक विज्ञप्ति निकाल्दै न्युजिल्यान्डको कम्पनी क्रिक एचक्यूसँग सम्झौता गरिएको जनाएको छ। क्यानले क्रिक एचक्यूसँग 3 वर्षको सम्झौता गरिएको जनाएको छ। टप 10 न्यूजका साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार श्री सुन्दरी जल मिनरल वाटर प्लांट बाट उत्पादित शुद्धता र विश्वासको प्रतीक गुणवत्ताको प्रीमियम प्रोसेस ड्रिंकिंग वाटर हुकुम दरबार रेस्टुरेंट एन्ड होटल कमल पोखरी काठमाडौँ नेपाल स्टक एक्सचेन्ज लिमिटेड